यो व्यवस्था फाल्नै पर्छ। रवि लामी छानेको एउटा सानो सहकारीको कुरामा हुँदा 77 जिल्लामा मुद्दा चलिरहेको छ। आज चाहिँ नि गृहमन्त्रीले नैतिकताको रूपमा राजीनामा दिएर छानबिन गर्ने प्रक्रियालाई अगाडि बढाउनु पर्दैन। आन्दोलन हिंसामा बदलियो यदि भने त्यो बेला ठेक्न तयार भएर बसिरहेको सरकार भन्न चाहन्छ। कुनै पनि यस्तो कर्मचारी छैन जसको हिम्मत होस् राजनीतिज्ञको चाहिँ नि आज्ञा बिना कुनै कर्मचारीले ब्युरोक्रेट्सले आफ्नो बदमासी गरोस्। भिजिट भिसामा पनि पूर्ण रूपले यो चाहिँ गृहमन्त्रीको चाहिँ हात छ। नैतिकताको रूपले उहाँले राजीनामा दिएर चाहिँ नि छानबिनको प्रक्रियालाई अगाडि बढ्नलाई चाहिँ सहयोग पुर्याउनु पर्छ। जनताले चुनेको एउटा क्षेत्रमा चुनाव लडेको भरमा त जनताको राष्ट्रपति हुन्छ। केपी ओली जनताको प्रधानमन्त्री हो। यदि जनताको प्रधानमन्त्री केपी ओली हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री दामा आओस् र पुरै नेपालका जनताहरूबाट जितेर प्रधानमन्त्री होस्। उहाँलाई हामी फुलमालाले स्वागत गरेर ल्याएर बालोटारमा उल्नेछौँ। यो भ्रष्टाचारको चाहिँ मूल जरो भनेको राजनीतिज्ञहरू नै हुन्। तत्त राजनीतिज्ञ हुन्। उनीहरूले मात्रै यो चाहिँ बिचारा कर्मचारी तन्त्रलाई फसाउने काम गर्छन् र कुनै पनि मुद्दामा तपाईँको चाहिँ ठुला राजनीतिज्ञहरू परेको हामीले देखेका छैनौँ। त्यहाँ पर्छ छानबिन हुन्छ। पर्छ को भने कर्मचारी। जति यिनीहरू राष्ट्रभक्ति गुणगान गाउँदैछन् नि त्यति यिनीहरू के भइरहेका छन् भने परनिर्भर भइरहेका छन्। यिनीहरू बेचिरहेका छन्। यिनीहरू दलाली हुन्। हिजो यिनीहरू अर्काको भारिया हुन्। भरिया भएर आएका थिए। भरिया भएर यिनीहरू मर्छन्। देश राष्ट्र र जनताको लागि यिनीहरूले केही गर्दैनन्, केही गर्न सक्दैन। लोकतन्त्र सहितको गणतन्त्र भनेको यही हो। लोकतन्त्र भनेको के हो? जनताले आफ्नो कुरा खुल्ला ठाउँमा जहाँ पनि राख्न पाउनु नै गणतन्त्र हो नि। लोकतान्त्रिक गणतन्त्रको अर्थ त हो तिनका राष्ट्रपतिलाई पाल्ने खर्च एउटा राजपरिवारको संस्थाले सक्दैन थियो। अहिलेको एउटा राष्ट्रपतिलाई दिने खर्च भन्दा बढी त्यति खर्च त राजाको परिवारले अहिलेसम्म गरेको खर्च छैन। जनताको छोराले त्योसम्म त्यो ठाउँमा पुग्नु गर्वको विषय पनि होला नि। त्यो जनताको छोरो हो भने जनताको माझबाट आओस्। तपाईकै छोरा नाति पनि भोलि त्यही ठाउँमा पुग्न सक्छन्। जनताको छोरो यदि हो भने जनताको माझबाट आओस्। कुनै पनि पार्टीको झोले बनेर होइन। झोले बनेर बस्ने राष्ट्रपति होइन। यो देशको दलाल अनि एउटा पार्टीको राष्ट्रपति हो। नेपाली जनताको राष्ट्रपति हामीले रामचन्द्रलाई मानेका छैनौँ। यो गणतान्त्रिक व्यवस्था महँगो र यो गणतान्त्रिक व्यवस्था चाहिँ नि देश र जनताको चाहिँ नि हितको व्यवस्था होइन। पञ्चायती व्यवस्थामा हिजो जनता सुखी थिए, नेता दुखी थिए। अहिले गणतान्त्रिक व्यवस्थामा जनता दुखी छौँ, नेता सुखी छन्। नेतामय यो देश भएको हुँदाखेरि नेताहरूले यो व्यवस्थालाई राम्रो व्यवस्थाको रूपमा उहाँहरूले चाहिँ नि मानिराख्नु भएको छ। पानी जहाजको कुनै अवधारणै छैन, सोचै छैन। पानी जहाजको चाहिँ हामी चाहिँ पहिले चाहिँ नि अफिस खोलेर करोडौँ रुपियाँ आफ्ना कार्यकर्ता पालेका छौँ होइन। हामीले रेललाई ल्यायौँ। रेललाई चाहिँ हामी चाहिँ छाता उडाएर प्लास्टिकले ढाकेर राखेका छौँ। त्यो रेलवे कम्पनी खोलेर आफ्ना कार्यकर्ता पालेका छौँ। तपाईँले युवा 2-4 जना त गिनाउनु भयो। अझै पनि त ठुला पार्टीका 2-4 जना नेताहरू त त्यही हजुरबाउ उमेरकै नेताहरू हुनुहुन्छ। उहाँहरूले कहिले छोड्ने हो? उहाँहरूले कहिले छोड्ने हो र उहाँहरूले पाउने हो? दोषी कर्मचारीलाई बनाइन्छ। माल जति सबै राजनीतिज्ञले खाइरहेका छन्। अहिलेको यो भिजिट भिसामा पनि पूर्ण रूपले यो चाहिँ गृहमन्त्रीको चाहिँ हात छ। गृहमन्त्रीज्यूले यसलाई चाहिँ नि हामी यही माइकबाट हामी उहाँलाई अपिल गर्छौँ। म अपिल गर्छु कि उहाँले नैतिकताको रूपमा कमसेकम एउटा चाहिँ आफ्नो चाहिँ अनुशासन देखाएर नैतिकताको रूपले उहाँले राजीनामा दिएर चाहिँ नि छानबिनको प्रक्रियालाई अगाडि बढ्नलाई चाहिँ सहयोग पुर्याउनु पर्छ भन्ने हाम्रो आग्रह छ। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। विद्यालय पाठशालामा हाम्रो पुस्तकहरूमा किन प्रकाशन गर्न सक्दैन यो नालायक सरकार? पैसामा खोइ त्यो एउटा नक्साको एउटा उमा मात्रै नक्सामा मात्रै लेखेर त्यो चाहिँ नक्सा फर्किन्छ। त्यो ठाउँमा गएर उसले किन धावा बोल्न सक्दैन यो ठाउँ मेरो हो भनेर? त्यो ठाउँमा यो सरकार पुग्न सकेको छ? एउटा नक्सामा कागजमा र पेपरमा कोर्दैमा त्यो नक्सा राष्ट्रप्रेमी हो हामी, राष्ट्रभक्ति हो हामी भन्छौँ नि। राष्ट्रप्रेमी यदि ऊ थियो भने त्यसलाई संयुक्त राष्ट्र सङ्घमा लगेर त्यो भूभागहरू आफ्नो बनाउन किन सकेको छैन अहिलेसम्म? चुच्चे नक्सा फर्काएको कसैले नगरे काम फेरि ओलीले गरे चाहिँ हो भन्छन् है। फेरि जनताले नि खुसी चाहिँ भएको केही नै गरेको छैन। केही तबकाले मानेनन् भन्छन्। फेरि नक्सा कोर्दैमा उसले नक्सामा कोर्दैमा ऊ गर्न भन्दैन। तपाईँलाई अझै पनि गुगलमा हेर्नुहोस् त्यो नक्सा कहाँ छ भनेर, त्यो ठाउँ कहाँ पर्छ भनेर गुगलले तपाईँलाई स्पष्ट बताइदिन्छ। उसले त्यो कागजमा मात्रै लेखेको भरले चुच्चा नक्सा हाम्रो हुँदैन। गुगलले स्पष्ट बताएको छ। आदि सगरमाथा त गुगलमा यिनीहरूले बेचिसकेका छन् भने चुच्चा नक्सा के कुरो गर्नुहुन्छ? राष्ट्रभक्तिको जति गुणगान गाए पनि आखिर त्यो खोक्रो हो। जति यिनीहरू राष्ट्रभक्ति गुणगान गाउँदैछन् नि त्यति यिनीहरू के भइरहेका छन् भने परनिर्भर भइरहेका छन्। यिनीहरू बेचिरहेका छन्। यिनीहरू दलाली हुन्। हिजो यिनीहरू अर्काको भारिया हुन्। भरिया भएर आएका थिए। भरिया भएर यिनीहरू मर्छन्। देश राष्ट्र र जनताको लागि यिनीहरूले केही गर्दैनन्, केही गर्न सक्दैन। ल अब तपाईँहरूले आज जुन नारायणी दरबार अगाडि प्रदर्शन गर्ने भन्नुभएको थियो,
त्यो प्रदर्शन ठ्याक्कै तपाईँलाई गर्न दिएन भन्दै चाहिँ अब लामो समय चाहिँ त्यहाँ निषेधाज्ञा जारी भएको छ। 5 जना भेला भयो कि अब ठोकिहाल्ने लगेर कोचिहाल्ने भनेको छ, के गर्ने अब? यो भनेको चाहिँ व्यवस्था लोकतन्त्र सहितको गणतन्त्र भनेको यही हो। लोकतन्त्र भनेको के हो? जनताले आफ्नो कुरा खुल्ला ठाउँमा जहाँ पनि राख्न पाउनु नै गणतन्त्र हो नि। लोकतान्त्रिक गणतन्त्रको अर्थ त हो। भनेको राख्न पाउनु भएको छैन, कुरा त राखिरहेको छ। त्यो कुरो राख्न पाएको भए आज त्यो दरबार मार्ग उसले किन निषेधाज्ञा गरेर क्षेत्र घोषणा गर्यो? तपाईँहरू पनि त लुरुको मानिदिनु भयो नि त। मान्दिएको होइन, यहाँ सुन्नु, के त गर्नु भएन? मान्दिएको होइन। हामी अहिंसावादी होइनौँ, हिंसावादी होइनौँ, हामी अहिंसावादी हौँ। हामीले हाम्रा कुराहरू अहिंसा रूपबाट अगाडि बढाइरहेका छौँ। तर यो अहिंसाको आन्दोलन हिंसामा बदलियो यदि भने त्यो बेला ठेक्न तयार भएर बसिरहेको सरकार भन्न चाहन्छु। तर राजा फेरि तपाईँहरू सडकमा आउँदाखेरि पनि राजा चाहिँ झापातिर घुमेर हिँड्नु भएको छ भन्ने कुरा छ हेर्नु चाहिँ उहाँलाई इन्ट्रेस्ट नै छैन। जनताले जबरजस्ती केही तब्काले चाहिँ यो गरेको भनेको छन्, आरोप लागेको छ। राज संस्था चाहेको भनेको जनताले हो, राजाले होइन। राजा जनताले नेतृत्व गर्नेले पनि त चासो त दिनुपर्ने हो नि त। नेतृत्व गर्नेलाई भनेको त्यो एउटा संस्था हो, त्यो संस्थालाई जनताले राख्ने हो। जबरजस्ती ल्याएर राखेको मान्छेले काम गरेर त भने फेरि यत्रो जनताले चुनेर पठाएकोले काम गरेर भन्ने कुरा छ फेरि। मात्र यति सुन्नु, तपाईँको 5 वर्षमा एउटा राष्ट्रपति एउटा उपराष्ट्रपति फेरिन्छ। प्रत्येक 7वटा प्रदेशमा मुख्यमन्त्री फेरिन्छन्। तिनीहरूलाई हामीले 5 वर्षमा एउटा फेरिँदाखेरि 25 वर्षभित्रमा अहिले 18 वर्ष भयो, तीनटा राष्ट्रपति फेरिए। 3टा राष्ट्रपतिलाई पाल्ने खर्च एउटा राजपरिवारको संस्थाले सक्दैन थियो। अहिलेको एउटा राष्ट्रपतिलाई दिने खर्चभन्दा बढी त्यति खर्च त राजाको परिवारले अहिलेसम्म गरेको खर्च छैन। तपाईँले हिजोको सारा बजेट भाषणमा पनि हेर्नुभयो, त्यहाँ छर्लङ्गै देखाइरहेकै छ। जनताको छोराले त्योसम्म त्यो ठाउँमा पुग्नु भने त गर्वको विषय पनि होला नि। त्यो जनताको छोरो हो भने जनताको माझबाट आओस्। तपाईँकै छोरा नाति पनि भोलि त्यही ठाउँमा पुग्न सक्छन्। जनताको छोरो यदि हो भने जनताको माझबाट आओस्, कुनै पनि पार्टीको झोले बनेर होइन, झोले बनेर बस्ने राष्ट्रपति होइन। यो देशको दलाल अनि एउटा पार्टीको राष्ट्रपति हो। नेपाली जनताको राष्ट्रपति हामीले रामचन्द्रलाई मानेका छैनौँ र जनताले चुनेको एउटा क्षेत्रमा चुनाव लडेको भरमा त्यो जनताको राष्ट्रपति हुन्छ। केपी ओली जनताको प्रधानमन्त्री हो। यदि जनताको प्रधानमन्त्री केपी ओली हो भने प्रत्यक्ष निर्वाचित मन्त्रीको कानुनमा आओस्, मुद्दामा आओस् र पुरै नेपालका जनताहरूबाट जितेर प्रधानमन्त्री होस्। उहाँलाई हामी फुलमालाले स्वागत गरेर ल्याएर नारायणी के अरे बालुवाटारमा हुल्नेछौँ। आजको आवश्यकता भनेको राजै हो। त्यसो भए राजा हो, एक राजा हो, अर्को संहिता खारिजी हो र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। यो मुख्य एजेन्डा यही हो। त्यो नहुन्जेलसम्म देश बन्दैन। देश मात्रै बन्दैन, देश बनेको भने गणतन्त्र आउनुभन्दा अगाडि हाम्रा नेपाली दाजुभाइहरू विदेशमा कति हुनुहुन्थ्यो? हिजो गणतन्त्र भनेर लड्ने युवाहरू, बन्दुक बोकेर जङ्गल पस्ने युवाहरू अहिले खाडीमा गएर साउदीमा भेडा चढाएर बस्नुपर्ने अवस्था हुँदैन थियो। रोजगारमा गएका हुन्, फर्किन्छन् नि त उनीहरू त। रोजगारमा गएको त बाध्यता पारेको रोजगारी दिन सक्नु पर्छ नि त। रोजगार त राजाको पालामा थिएन। त्यतिखेर राजाको पालामा थिएन भन्छन् फेरि। राजाको पालामा यदि रोजगार थिएन भने तपाईँका यी जति कल कारखानाहरू थिए नि राजाको पालामा खोलिदिएका, के त्यही गणतन्त्रीहरूले बेचेर खाएको के अरे कल कारखानाहरू राजाले खोलिदिएका होइनन् र? ल अब सुझाव दिनुहोस्। त्यसो भए अब के हुन्छ? तपाईँहरू सडकमा हुनुहुन्छ होइन, अब यही अलिकति जमातले केही राजा फर्काउन सक्ने सम्भावना कतिको छ? कहिलेसम्म सडकमा बस्ने? अब यसको भनेको कहिलेसम्म भन्दा पनि जबसम्म उहाँ एउटा वार्तामा आउनुहुन्न। वार्ता को आउने? प्रधानमन्त्रीले जुन एउटा वार्ताको माध्यमबाट अगाडि बढौँ भनेर हामीले जुन उहाँ त भन्नु स्पष्ट रूपमा भन्नुभएको छ त, कसैलाई यो व्यवस्थामा नेता बन्नु छ, प्रधानमन्त्री बन्नु छ, मन्त्री बन्नु छ भने चुनाव लडेर आउँदा हुन्छ, बाटो खुल्ला छ भनिदिनु भएको छ। त्यहाँ भन्दा नि के वार्ता गर्नुपर्छ र? अब चुनाव होइन, त्यही भन्दैछौँ। अझै पनि उहाँलाई त्यही नै भ्रम छ भने, त्यही उ छ भने अब आउने दिनको जनआक्रोशलाई ठेक्न तयारी भएर बस्नु। हामी यति नै। धन्यवाद। आन्दोलन एकदम शान्तिपूर्ण तरिकाले चलिराखेको छ। आन्दोलन अब एउटा गतिमा पुग्दैछ, गति लिँदैछ। दिनादिन आन्दोलन चाहिँ स्तरोन्नति हुँदैछ। यो कार्यक्रम चाहिँ सफल छ भन्ने हामीले बुझिरहेका छौँ। भनेको यो व्यवस्था ढाल्ने, राजा ल्याउने
एकदम बिल्कुल है। यो व्यवस्था अहिलेको यो जुन अवस्था छ, यो दयनीय अवस्था, नेपाली जनता जुन पीडित बनाइएको छ, नेपाली जनतालाई बेचिएको छ, युवालाई पलायन बनाइएको छ। अब गर्दा गर्दा हामीलाई यतिसम्म अनुभूत हुन पुग्दैछौँ। सबै हुनुमा व्यवस्था यो अहिलेको अहिले गणतन्त्रको दोष गणतन्त्र व्यवस्था नै यो चाहिँ नि यो देशको लागि अफाप हो भन्ने हाम्रो बुझाइ हो। गणतन्त्रकै कारणले यी नेताहरूले बेच्न थाले, जनताहरू बेच्छ। होइन, निश्चित रूपले यहाँहरूले बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने र आम नेपालीले बुझ्नुपर्ने कुरा के हो भने यो गणतान्त्रिक व्यवस्था महँगो र यो गणतान्त्रिक व्यवस्था चाहिँ नि देश र जनताको चाहिँ नि हितको व्यवस्था होइन भन्ने कुरा हामीले बुझिरहेका छौँ। सुन्दर व्यवस्था हो यो, जतिको सुन्दर व्यवस्था अरू हुनै सक्दैन अहिलेको पद्धति अनुसार। यस्तो अब हामीले हिजो पञ्चायती व्यवस्थालाई पनि हेरेर आएका हौँ र अहिले हामी गणतान्त्रिक व्यवस्थालाई पनि हेऱ्यौँ। पञ्चायती व्यवस्थामा हिजो जनता सुखी थिए, नेता दुखी थिए। अहिले गणतान्त्रिक व्यवस्थामा जनता दुखी छौँ, नेता सुखी छन्। नेतामय यो देश भएको हुँदाखेरि नेताहरूले यो व्यवस्थालाई राम्रो व्यवस्थाको रूपमा उहाँहरूले चाहिँ नि मानिराख्नु भएको छ। नेतालाई गणतन्त्र फाप्यो एकदमै नेताको लागि, जनताको लागि फलिफाप छैन, जनता खुसी छैनन् त्यसमा। छैनन्, बिल्कुलै छैनन्। विकास भएका छन् अहिलेको गणतन्त्रमा, जति विकास केही बेला भएको छैन भन्ने पनि कुरा आउँछ फेरि। अब यो समय सापेक्ष भएको विकासलाई यहाँले गणतान्त्रिक विकास भन्नुहुन्छ भने यसमा मलाई भन्नु केही छैन। हिजो हामीले साना साना रेडियो सुनेर बसेका हौँ, आज सञ्चार माध्यम अगाडि बढ्यो, त्यो कारणले चाहिँ आज हाम्रो हातमा मोबाइल फोन परेको छ। त्यसकारण हामीले त्यसलाई चाहिँ ठुलो विकास भन्ठानेछौँ भने त्यो हाम्रो गलतफहमी हो। यस्ता विकासलाई चाहिँ विकासको रूपमा लिन सकिँदैन। होइन, अब देशमा सुरुङ युग सुरु भएको छ, पानी जहाज आउँदैछ, होइन, तपाईँको अब ट्रेल चल्दैछ, होइन, अब अनेक खालको विकासहरू भएको छ, फास्ट्याग बन्दैछ भनेको छ। देशमा त धेरै विकासका कुराहरू भएको छन्। केही तत्कालै चाहिँ यो विकासै नदेखेको हो, केही हुँदैन भनेर जनतामा भ्रम मात्रै छरेको भन्ने तपाईँलाई आरोप लागेको छ क्या? के हो? होइन, यस्तो हो, मैले अघि नै तपाईँलाई भने समय सापेक्ष भएको विकासलाई हामीले विकास मान्दैनौँ, मान्नु पनि हुँदैन। विकास भनेको के भन्दाखेरि एउटा गतिगत रूपमा चाहिँ अगाडि बढ्नुपर्ने विकास हो। अब हामी कहाँ पानी जहाजको कुनै अवधारणै छैन, सोचै छैन। पानी जहाजको चाहिँ हामी चाहिँ पहिले चाहिँ नि अफिस खोलेर करोडौँ रुपियाँ आफ्ना कार्यकर्ता पालेका छौँ, होइन। हामीले रेललाई ल्यायौँ, रेललाई चाहिँ हामी चाहिँ छाता उडाएर प्लास्टिकले ढाकेर राखेका छौँ। त्यो रेलवे कम्पनी खोलेर आफ्ना कार्यकर्ता पालेका छौँ। यो सबै गणतान्त्रिक व्यवस्थामा नेता पोस्ने, आफ्ना कार्यकर्ता पोस्ने व्यवस्था भएको हुँदाखेरि यो व्यवस्था कुनै पनि किसिमले नेपाली जनतालाई भलो हुने खालको व्यवस्था होइन। तसर्थ यो व्यवस्थाले नेपाल र नेपालीको समुन्नत हुन सक्दैन। यो व्यवस्था फाल्नै पर्छ, फाल्नै पर्छ, फाल्नै पर्छ। तर अब राजै आइहाल्नु भयो भने पनि यो देशमा कायापलटै हुने हो र के हुन्छ खासमा? यो राजाले पनि त सुधार गर्न नसकेला अहिलेको अस्तव्यस्त स्थितिलाई कसरी गर्न सक्नु होला? होइन, यस्तो अहिलेको यो व्यवस्थाले राजा आउँदैमा राजासँग जादुको छडी छ भनेर म त भन्दैन। तथापि राजा आउँदाखेरि एउटा अनुशासित हिसाबले यो देश अगाडि बढ्न सक्छ। राष्ट्रपतीय पद्धति हामीले गणतान्त्रिक युगमा हामी नै हो जुन गणतान्त्रिक युगमा गणतन्त्रमा पनि हेरौँ, गणतन्त्रलाई पनि हेरौँ भनेर ल्याएको। राष्ट्रपतीय पद्धति महँगो, प्रत्येक 4 वर्षमा एउटा राष्ट्रपति फेरिँदै जान्छ। यो कालान्तरमा गएर उनलाई सेवा र सुविधा दिँदै जाँदा होइन, जनताको छोरा भए पनि खर्चिलो व्यवस्था भयो, संहिता यो किसिमको खर्चिलो भयो। एउटा सानो देशलाई परिमार्जित गर्न सकिएला नि त। परिमार्जित हामीले भनेको के भने गणतान्त्रिक व्यवस्था यो अवस्था फाल्नलाई व्यवस्था फाल्नुपर्छ, व्यवस्था ढाल्नुपर्छ अवस्था ढाल्नलाई। र हाम्रो मान्यता के हो भने यहाँहरूले यो गणतान्त्रिक व्यवस्थाले यदि नवीन समझदारी गरेर राज्यलाई अगाडि बढाउन खोज्छ र चाहन्छ भने हामी नवीन समझदारीमा अगाडि बढ्न तयार छौँ। त्यो भनेको मतलब के भने राजालाई पनि एउटा स्पेस दिउँ, अभिभावकीय हिसाबले राजालाई चाहिँ राखौँ। गणतान्त्रिक व्यवस्थामा हुनहार युवाहरू आइसके, होइन। अब भन्ने नै हो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जस्तो युवा आए, हर्क साम्बाङ आए, रवि लामिछाने, गोपाल हमाल भनेको छ। तपाईँहरूकै पार्टीका चाहिँ ज्ञानेन्द्र साई जस्तो युवाले उद्देश राख्ने, अब कहाँ राजा पनि उनीहरू हो भनेको छ? होइन, यस्तो छ। अब तपाईँले युवा 2-4 जना त गिनाउनु भयो, अझै पनि त ठुला पार्टीका 2-4 जना नेताहरू त त्यही हजुरबाउ उमेरकै नेताहरू हुनुहुन्छ। उहाँहरूले कहिले छोड्ने हो? उहाँहरूले कहिले छोड्ने हो र उहाँहरूले पाउने हो? हामीले त परिवर्तन गऱ्यौँ, राप्रपाले आफ्नो परिवर्तन गरे नेतृत्वमा, तर नेपाली काङ्ग्रेसले एमाले आफ्नो नेतृत्व कहिले परिवर्तन गर्ने हो? त्यहाँका युवा साथीहरूलाई हाम्रो यो चाहिँ चुनौती हो। तपाईँहरू आफ्नो नेतृत्व परिवर्तन गर्नुहोस्। यो दोस्रो पुस्ताका नेताले जबसम्म उहाँहरूको मृत्यु हुँदैन, पहिलो पुस्ताका नेताहरूको दोस्रो पुस्ताका नेताहरूले मौका पाउनुहुन्छ जस्तो मलाई लाग्दैन। पार्टीका नेताहरूले पनि युवाहरूले अलिकति आवाज उठाउनु पर्ने बेलामा हो नि त। पक्कै पनि उहाँहरूले, त्यो दलका नेताहरूले, त्यो दलका युवा पुस्ताहरूले हामीलाई हेरेर केही कुरा सिक्नुपर्छ। युवा पङ्क्तिलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँहरू भाषणमा मात्रै राख्ने, उहाँहरू कुनै पनि अगुवाई गर्न नसक्ने हामीले देखिरहेका छौँ। जसरी नेपाली काङ्ग्रेसको एमालेको सत्ता परिवर्तन हुने, उहाँहरूको चाहिँ पुस्ता हस्तान्तरण हुने काम भएको छैन। त्यसकारण त्यसमा उहाँहरू पहिला लाग्नुहोस्, अनि मात्रै उहाँहरू चाहिँ यो व्यवस्थाको लागि चाहिँ सफल हुनुहुन्छ।
हामीले भनेका छौँ नवीन समझदारी गरौँ, राजालाई स्पेस दिउँ, यो देशलाई समुन्नत बनाऊ, नेपाली जनतालाई सुखमय बनाऊ, गरी खाने वातावरण बनाऊ।